Oh, yes, in the name of Jesus. Hallelujah. प्रभु तपाईको नवीन सामर्थ्यको लागि, तपाईको प्रेमको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ पिता। धन्यवाद तपाईँ परमेश्वरका प्रभु पुत्रलाई सुरुदेखि अन्तसम्म तपाईँ हामीसँग बोल्नुहोस्, बातचित गर्नुहोस् र तपाईको पवित्र आत्माको अभिषेकमा हामी जिउनलाई सहायता गर्नुहोस्। आज बिहानी जो पनि बाटोघाटोमा, जो पनि जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा तपाईले छुनुहोस् यीशुको नाममा। हालेलुया। धन्यवाद तपाईको प्रेम आशिषको लागि, धन्यवाद तपाईँ प्रेम आशिष र अनुग्रहका लागि। हालेलुया। ओ म बनाउँदैछु शक्तिशाली जाति, म बनाउँदैछु शक्तिशाली जाति। 106 नम्बरको कोरसमा गाउँदै हामी उभिएकै बेलामा यो कोरस गाउनेछौँ। हालेलुया। ओ म बनाउँदैछु शक्तिशाली जाति। हरेक जना तयार हुनुहोस्, आफूलाई तयार गर्नुहोस् आज बिहानी। इन द नेम अफ जीसस। हालेलुया। हालेलुया। तयार हुनुहोस् आज बिहानी। जीसस। यस। हालेलुया। मण्डली। हालेलुया। सबैले भन्नुहोस् त बनाउनुस् प्रभु। सबैले बनाउनुस् प्रभु आफ्नो मण्डली, आफ्नो मण्डली। म तपाईको मण्डली हुँ, म तपाईको जाति हुँ। आउनुहोस् प्रभु। ताली बजाएर उहाँलाई धन्यवाद दिउँ र आफ्नो स्थानमा बस्नुहोस् यो बेलामा। हालेलुया। 90 नम्बरको कोरस गाउनेछौँ। गाउँ हालेलुया प्रभुलाई। 90 नम्बरको कोरस गाउँदै उहाँको नाउँलाई उचाल्ने छु यस समयमा। निकाल्नुस् 90 नम्बरको कोरस। गाउँ हालेलुया प्रभुलाई। थ्याङ्क यू जीसस। ताली बजाउँदै हृदय खोल्दै सबैजनाले ताली बजाउँदै
संसारको ज्योति हो येशू संसारको ज्योति हो येशू संसारको येशू संसारको येशू संसारको ज्योति हो राज गर्न फेरि आउनेछ राज गर्न फेरि आउनेछ राज गर्न फेरि राज गर्न फेरि राज गर्न फेरि आउनेछ हालेलुया तपाईँ र मेरो प्रभु राज गर्न फेरि आउँदै हुनुहुन्छ हालेलुया कतिलाई विश्वास लाग्छ कतिलाई आउँदै हुनुहुन्छ भन्ने लागिरहेछ लागेको छैन भने अझै परमेश्वरले तपाईँको जीवनमा काम गरिरहनु भएको छैन भन्ने कुरा बुझ्नुहोस् किनभने पवित्र आत्मा परमेश्वर र परमेश्वरको वचन बाइबलले भन्दछ येशू फेरि आउँदै हुनुहुन्छ येशूले भन्नुभएको छ म फेरि आउनेछु तिमीहरूलाई लिनका लागि हालेलुया ओ यस प्रभुलाई धन्यवाद होस् यो समयमा हामी भजन गाउँदै प्रभुको नाउँलाई उचाल्नेछौँ 99 नम्बरको भजन छ भने तपाईँले निकाल्नुहोस् 9 र 9 99 नम्बरको भजन आफ्नो भजन किताब निकाल्नुहोस् छैन भने भजन किताब किन्नुहोस् भजन गाउँदै हामी प्रभुको महिमा गर्ने मानिसहरू बन्न पर्छ हालेलुया जीसस हालेलुया 99 सर्वदा गर्दछु
गम्भीर प्रेममा हामी प्रवेश गर्नुपर्छ। हालेलुया। येशू ख्रीष्टले क्रुसमा गर्नुभएको प्रेम, प्रिय प्रभुका जनहरू, कति गजबको प्रेम छ। साँच्चै प्रभुलाई धन्यवाद होस्। यो बेलामा हामी अर्को भजन गाउँछौँ, 375 नम्बरको भजन, यहोवे मेरो गोठालो। कतिजनाको गोठालो हुन्छ यहोवे परमेश्वर, कतिजनाको गोठालो हुन्छ यहोवे परमेश्वर। ताली बजाएर उहाँलाई, ओ तपाईँ मेरो गोठालो हुनुहुन्छ, हालेलुया भन्ने छ। हालेलुया। Oh yes, Jesus. In the name of Jesus. Hallelujah. केही घटी हुँदैन, उनले हरियो खड्गमा मलाई चराउनेछ। सुख चैनको पानी निरा सदैव डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन, उनले हरियो खड्गमा मलाई चराउनेछ। आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन, उनले हरियो खड्गमा मलाई चराउनेछ। अमृत्युको छायामा हिँड्नु परे तापनि रक्षा गर्छन् जहीँ जाऊँ, तब किन डराऊँ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन, उनले हरियो खड्गमा मलाई चराउनेछ। सबै शत्रुको समूह होस् तयार पार्नुहुन्छ, त्यसले अभिषेक गरे कचौरा बोकिन्छ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन, उनले हरियो खड्गमा मलाई चराउनेछ। निश्चय भलाइ र कृपा जीवन भरि रहन्छ। यहोवे
स्वर्गलोकमा सदैव बास गर्नेछु यहोवे मेरो गोठालो मलाई केही घटी हुँदैन उनले हरियो मर्गमा मलाई चराउनेछ हालेलुया यस त्यो अन्धकारमय घाटीबाट भएर जानु परे पनि म डराउँदिन भजनकर्ताले भन्दैछन् किनभने परमेश्वरले मलाई सधैँ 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 रक्षा गर्नुहुन्छ हालेलुया प्रिय हामी यो यात्रामा छौँ कनानको यात्रामा उजाड स्थानको यात्रामा धेरैजना मानिसहरू छुट्ने छन् बाइबल परमेश्वरको वचनले भन्दछ यो लकडाउनमा हामीले धेरैलाई गुमाएको छौँ कतिलाई आत्मिक रूपमा गुमाएका छौँ र कतिलाई भौतिक रूपमा गुमाएका छौँ प्रिय प्रभुका जनहरू अझै यात्रा लामो छ येशू ख्रीष्टले भन्नुभएको छ म आउँदैछु अनि उहाँ आउँदै पनि हुनुहुन्छ प्रिय प्रभुका जनहरू त्यस कारण याद गर्नुहोस् आफ्नो विश्वासलाई नगुमाउनुहोस् आफ्नो विश्वासलाई मतलब संसारका कुरालाई तपाईँले हेर्नुहोस् तुलना गर्नुहोस् परमेश्वरको वचन पढ्नुहोस् जसले परमेश्वरको वचन पढ्छ कहीँ पनि त्यसका खुट्टाहरू हल्लिँदैनन् त्यसका विचारहरू मोडिँदैनन् त्यसका भावनाहरू मोडिँदैनन् किनभने त्यो परमेश्वरको वचनमा लागिरहन्छ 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 प्रिय प्रभुका जनहरू एका बिहानै परमेश्वरको घरमा आउनु भएको छ खोज्दै परमेश्वरलाई रोज्दै आउनु भएको छ भने याद गर्नुहोस् परमेश्वरलाई तपाईँ रोज्दै हुनुहुन्छ भने आफ्नो जीवन कहाँनिर कहाँनिर तपाईँको जीवन चुकेको छ मेरो जीवन चुकेको छ हामी याद गरौँ परमेश्वरका मानिसहरू कति अचम्मको आशिषको कुरा रात दिन नबनेर एकछिन फुर्सद छैन वचन पढ्या छ वचन खुवा छ वचन पढ्या छ वचन खुवा छ वचन पढ्या छ वचन खुवा छ अनि तपाईँ के गर्दै हुनुहुन्छ याद गर्नुहोस् प्रिय प्रभुका जनहरू परमेश्वर भला हुनुहुन्छ अनि तपाईँ र मैले परमेश्वरलाई कति आदर गर्ने त्यहाँनिर महत्त्वपूर्ण कुरा आउँदछ यो बेला हामी परमेश्वरको चरणमा भेटीहरू ल्याएर दशांशहरू ल्याएर अगौटे फलहरू ल्याएर हामी उहाँको नाउँलाई उच्चार्नेछौँ त्यस कारण को छ भेटी उठाउने कृपया छिट्टो भेटीको नाम सुन्ने बित्तिकै तपाईँ आउनुहोस् भेटी उठाउन आउनुहोस् फलानु आउनुहोस् होइन त्यो भेटी भन्ने बित्तिकै थाहा पाउनुहोस् मैले भेटी उठाउने हो अनि हामी तपाईँलाई पर्खिने भाँडो समातेर ल कतिखेर आउनुहुन्छ र भाँडो लिनुहुन्छ भनेर आउनुहोस् हामी प्रार्थना गरौँ महान परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बेलामा हामी भेटी ल्याएर तपाईँको चरणमा आएका छौँ हामी दशांश ल्याएर आएका छौँ अगौटे फलहरू मुठी दानहरू ल्याउनु भएको छ अनि विशेष कुराहरू तपाईँको अगाडि पस्किनु भएको छ तपाईँका मानिसहरूले परमेश्वर पिता म प्रार्थना गर्छु हरेकको मुठीलाई तपाईँले छोइदिनुहोस् हरेकको भेटी समातेको त्यो हातबाट तपाईँको आशिष बगाइदिनुहोस् हरेकको त्यो दशांशसँग दिने दिने हृदयलाई तपाईँले आशिष दिनुहोस् पिता जतिसँग छैन कमाई तपाईँले आउने दिनहरूमा प्रशस्त गरिकन दिनुहोस् भनिकन म प्रार्थना गर्छु पिता धन्यवाद तपाईँको प्रेम आशिषको लागि र हामीले चढाएको भेटी तपाईँले ग्रहण गर्नुभएको लागि धन्यवाद दिँदै आशिष माग्छु यीशु तपाईँको पवित्र नाउँमा आमेन आमेन हामी कोरस भजन गाउँछौँ 418 नम्बरको 418 नम्बरको भजन बिहान समय रोप्छु
आशा राखी ल्याउने छौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, ओ कामको पुरो फल ल्याउने छौँ रमाउँदै कामको पुरो फल। दुःख सहे रोप्छौँ, सुख भोगी रोप्छौँ, छरीमा जाडोमा रहन्छौँ अटल। काट्ने बेला हामी पाकेको फल पाउँछौँ, ल्याउने छौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, ओ कामको पुरो फल ल्याउने छौँ रमाउँदै कामको पुरो फल। प्रभु ख्रीष्टको लागि रुँदै पनि रोपौँ, हामीलाई देखेर नबनौँ चञ्चल। दुःखको अन्त हुन्छ, इनाम पनि आउँछ, ल्याउने छौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, ओ कामको पुरो फल ल्याउने छौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, ओ कामको पुरो फल ल्याउने छौँ रमाउँदै कामको पुरो फल। हालेलुया। कोही भेटिदिन छुट्नु भएको छ भने कृपया आफ्नो हात उठाइदिनुहोस् ताकि भेटीको भाँडो तपाईँको अगाडि आउनेछ। पछाडि एउटा हात उठ्या छ, थाहा छैन उहाँले प्रार्थना गर्दा हात उठाउनु भएको कि भेटिदिन छुटेर हात उठाउनु भएको। यदि भेटिदिन छुट्नु भएको छ भने तपाईँले आफ्नो हात उठाउनुहोस्। कोही गेटमा बस्नु भएको छ भने उहाँहरूलाई पनि भेटिदिनलाई तपाईँ त्यहाँ पुग्नुपर्छ। भेटी उठाउनेहरू कहीँ कतै बाहिर हुनुहुन्छ, बाहिर यही कम्पाउन्डको वरिपरि जहाँ पनि यतातिर हुनुहुन्छ, उतातिर जहाँ पनि हुनुहुन्छ, तपाईँले भेटिदिनलाई उहाँहरूले पाउनुहुन्न अनि पछि पनि उहाँले पाउनुहुन्न। त्यस कारणले तपाईँ भेटी उठाउनेहरू त्यहीँ गएर भेटी उठाइदिनुहोस्, त्यहीँ गएर उहाँहरूबाट भेटी उठाउनुहोस्। र प्रभुलाई धन्यवाद होस्, गजबको समयमा तपाईँ हुनुहुन्छ। आमेन। परमेश्वरलाई आदर गर्दै हुनुहुन्छ। एउटा किताबमा पढ्दै थिएँ, त्यो तपाईँले देख्नुहुन्छ यो कानुन व्यवसायीहरू चाहे जस्तो गर्मी होस् उनीहरूले कालो कोट लगाएर गइरहेका हुन्छन्। चाहे जतिसुकै गर्मी होस्, चाहे जतिसुकै जाडो होस्, उनीहरूले कालो कोट, उनीहरूको कालो कोट अनि सेतो सर्ट उनीहरूको लगाएकै हुन्छन्। र मैले विचार गरेँ किन लगाउँदा रहेछ, कालो कोट नगलाए पनि त हुन्थ्यो, आखिर आवश्यकतै छैन नि, किन लगाउनु पर्यो भन्ने विचार आउँछ नि, होइन? यस्तो गर्मीमा हामी सर्टमा गाह्रो हुन्छ, उनीहरू कोट लगाउनु पर्छ, बाध्यताले लगाए जस्तो देखिन्छ, तर कोट लगाएर गए हुन्छन् अदालतभित्र। अनि मैले हेरेँ त्यहाँ, अनि मैले भेटाएँ उनीहरूले कानुन व्यवसायीहरू जति पनि त्यहाँ बहस गर्छन् तिनीहरूले चाहिँ सधैँ कोर्टप्रतिको आदर, कोर्ट भनेको अदालतप्रतिको आदर गर्नका लागि उनी सधैँ कालो कोट लगाउँछन्। अनि भनिन्छ शिर चाहिँ कोर्टको अगाडि झुकाउनुपर्छ वकिलले। अनि उनीहरू कहिले पनि सिधा हेर्दैनन्, बहस गर्दा उनले हेर्छन्, तर जहिले पनि त्यहाँ न्यायाधीश हुन्छ नहुन्छ, त्यहाँ त्यो कोर्टमा न्यायाधीश बसोस् अथवा नबसोस्, उनीहरू कालो कोटमा आदरका साथ अदालत जान्छन्। प्रिय परमेश्वरका जनहरू, हामी त झन् न्यायाधीशका पनि न्यायाधीश प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यसकारण उहाँको अगाडि सबैले कोट लगाउनुहोस् भनेको होइन मैले, तर आदरका साथ उहाँको अगाडि जाउँ, हामी उहाँलाई उचालौँ है। तपाईँको छेउमा हामी आराधना गर्दा दाजुभाइहरूले कसरी आराधना गर्ने, दिदीबहिनीहरूले कसरी आराधना गर्ने,
परमेश्वरको वचनले हामीलाई सिकाएको छ। त्यस कारण सो अनुसार हामी आराधना गर्नलाई नाच्दै गाउँदै खुसी हुँदै रमाउँदै उहाँको नाउँलाई उचाल्दै परमेश्वरले तपाईँको जीवनमा कति ठुलो काम गर्नुभएको छ। हेर्नुहोस् त एकछिन पछाडि फर्केर, यहाँको पछाडि भने होइन, आफ्नो जीवनको पछाडि फर्केर हेर्नुहोस् त कति धेरै काम प्रभुले हाम्रो जीवनमा गर्नुभएको छ। याद गरौँ त, याद गरौँ परमेश्वरले के गर्नुभएको छ हाम्रो जीवनमा। त्यस कारण आउनुहोस् हामी आफ्नो ठाउँमा उठेर परमेश्वरको नाउँलाई उचालौँ, उहाँको नाउँको आदर गरौँ, उहाँले के गर्नुभएको छ हाम्रो जीवनमा हामी सो हेरौँ र परमेश्वरलाई महिमा दिउँ। हालेलुया, थ्याङ्क यू जिजस, Hallelujah, Jesus. थ्याङ्क यू जिजस। आफ्ना आँखाहरू बन्द गर्नुहोस्। सधैँ हामी भन्ने गर्छौँ, दिदीबहिनीहरूले आफ्नो शिरमा तपाईँले ल्याएको दोपट्टाले आफ्नो शिरलाई ढाक्नुहोस्। दाजुभाइहरूले परमेश्वरको आराधना गर्नुहोस्। दिदीबहिनीहरू तयार हुनुहोस् रमाउनका लागि, उहाँको नाउँलाई उचाल्नका लागि, उहाँलाई खुसी बनाउनका लागि अनि हामीले शक्ति पाउनका लागि उहाँको नाउँलाई उचालौँ। हालेलुया, इन द नेम अफ जिजस। कोरसहरू गाउँदै, कोरसले के भन्छ सो अनुसार तपाईँले गर्नुहोस्। कोरसले चुप्लाक भन्छ भने चुप्लाक्नुहोस्, कोरसले उफ्री भन्छ भने उफ्रिनुहोस्, कोरसले बस भन्छ भने बस्नुहोस्। किनभने हामी परमेश्वरको आदरको लागि हामी आदरका भाँडाहरू हौँ। हालेलुया, धन्यवाद येशू, थ्याङ्क यू माइटी जिजस। रातको ज्योति तिमी हो, दिनको छाया तिमी हो। रातको ज्योति तिमी हो, दिनको छाया तिमी हो। म नाच्नेछु गाउनेछु स्तुति गर्नेछु, म नाच्नेछु गाउनेछु स्तुति गर्नेछु, म नाच्नेछु गाउनेछु स्तुति गर्नेछु, म नाच्नेछु गाउनेछु स्तुति। रातको ज्योति, रातको ज्योति तिमी हो, दिनको छाया तिमी हो। रातको ज्योति तिमी हो, दिनको छाया तिमी हो। म नाच्नेछु गाउनेछु स्तुति गर्नेछु, म नाच्नेछु गाउनेछु स्तुति गर्नेछु, म नाच्नेछु गाउनेछु स्तुति गर्नेछु, म नाच्नेछु गाउनेछु स्तुति गर्नेछु। रातको ज्योति तिमी हो, दिनको छाया तिमी हो। रातको ज्योति तिमी हो, दिनको छाया तिमी हो। म नाच्नेछु गाउनेछु स्तुति गर्नेछु, म नाच्नेछु गाउनेछु स्तुति गर्नेछु, म नाच्नेछु गाउनेछु स्तुति गर्नेछु, म नाच्नेछु गाउनेछु स्तुति गर्नेछु। महिमा होस् येशू राजालाई, प्रशंसा होस् जीवित उहाँलाई। महिमा होस् येशू राजालाई, प्रशंसा होस् जीवित उहाँलाई। महिमा होस्, महिमा होस्, महिमा होस्, महिमा होस्, प्रशंसा होस्, प्रशंसा होस्, प्रशंसा होस्, प्रशंसा होस्। महिमा होस् येशू राजालाई, प्रशंसा होस् जीवित उहाँलाई। महिमा होस् येशू राजालाई, प्रशंसा होस् जीवित उहाँलाई। महिमा होस्, महिमा होस्, महिमा होस्, महिमा होस्, प्रशंसा होस्, प्रशंसा होस्, प्रशंसा होस्, प्रशंसा होस्। महिमा होस् येशू राजालाई, प्रशंसा होस् जीवित उहाँलाई। महिमा होस् येशू राजालाई, प्रशंसा होस् जीवित उहाँलाई। रोग सबै निको पारी चङ्गाइदिने, पाप सबै मेटाएर जीवन दिने। रोग सबै निको पारी चङ्गाइदिने, पाप सबै मेटाएर
मेटाएर जीवन दिने महिमा होस् महिमा होस् महिमा होस् महिमा होस् प्रशंसा होस् प्रशंसा होस् प्रशंसा होस् प्रशंसा होस् महिमा होस् यसु राजालाई प्रशंसा होस् जीवितमा महिमा होस् यसु राजालाई प्रशंसा होस् जीवितमा महिमा होस् महिमा होस् महिमा होस् महिमा होस् प्रशंसा होस् प्रशंसा होस् प्रशंसा होस् प्रशंसा होस् महिमा होस् यसु राजालाई प्रशंसा होस् जीवितमा महिमा होस् यसु राजालाई प्रशंसा होस् जीवितमा महिमा होस् यसु राजालाई महिमा होस् यसु राजालाई प्रशंसा होस् जीवितमा महिमा होस् यसु राजालाई महिमा होस् यसु राजालाई प्रशंसा होस् जीवितमा श्राप सबै मेटाएर आशिष दिने दुःख सबै लिएर शान्ति दिने श्राप सबै मेटाएर आशिष दिने दुःख सबै लिएर शान्ति दिने महिमा होस् महिमा होस् महिमा होस् महिमा होस् प्रशंसा होस् प्रशंसा होस् प्रशंसा होस् प्रशंसा होस् महिमा होस् यसु राजालाई प्रशंसा होस् जीवितमा महिमा होस् यसु राजालाई महिमा होस् यसु राजालाई प्रशंसा होस् जीवितमा महिमा होस् यसु राजालाई महिमा होस् यसु राजालाई प्रशंसा होस् जीवितमा महिमा होस् यसु राजालाई महिमा होस् यसु राजालाई प्रशंसा होस् जीवितमा महिमा होस् महिमा होस् महिमा होस् महिमा होस् प्रशंसा होस् प्रशंसा होस् प्रशंसा होस् प्रशंसा होस् महिमा होस् यसु राजालाई प्रशंसा होस् जीवितमा महिमा होस् यसु राजालाई प्रशंसा होस् जीवितमा महिमा होस् यसु राजालाई प्रशंसा होस् जीवितमा म नाच्नेछु गाउनेछु स्तुति गर्नेछु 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 रत्नको ज्योति तिमी हौ दिनको छाया तिमी हौ रत्नको ज्योति तिमी हौ दिनको छाया तिमी हौ म नाच्नेछु गाउनेछु स्तुति गर्नेछु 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 आफ्ना आवाजहरू उठालेर आफ्ना हृदयहरू उचालेर आफ्ना शब्दहरू उचालेर परमेश्वरलाई आदर गर्नु परमेश्वरलाई आदर गर्नु परमेश्वरलाई आफ्नो जीवनमा उचाल्नु परमेश्वरलाई आफ्नो जीवनमा उचाल्नु प्रिय प्रभुका जनहरू उचाल्नु मौका यही हो हालेलुया समय यही हो हालेलुया किनभने उहाँ हाम्रो बीचमा हुनुहुन्छ किनभने उहाँ हाम्रो बीचमा हुनुहुन्छ किनभने उहाँ हाम्रो बीचमा हुनुहुन्छ उहाँले तपाईँलाई छुन चाहनुहुन्छ अहिले उहाँले तपाईँलाई आफ्नो अगालोमा हाल्न चाहनुहुन्छ किनभने उहाँ तपाईँको बीचमा हुनुहुन्छ उहाँ तपाईँको बीचमा हुनुहुन्छ हालेलुया Oh yes, in the name of Jesus. Hallelujah. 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 Thank you, mighty Jesus. Oh yes, hallelujah. आफ्ना हृदय खोलेर कि साँच्चै परमेश्वरको अगाडि तपाईँ पुग्नु भएको छ के त उहाँलाई उचाल्नलाई
उहाँको आत्माले भरिनलाई आज प्यारी तपाईँको निम्ति गजबको समय भएको छ। हालेलुया। आराधना गर्छु सबैले हात सारा हृदयले, आराधना गर्छु सारा मनले, आराधना गर्छु सारा बलले। तपाईं मेरो परमेश्वर, तपाईं मेरो परमेश्वर, तपाईं मेरो परमेश्वर, तपाईं मेरो परमेश्वर, तपाईं मेरो सबै अभावहरू मेटिन्छ। महिमित ख्रीष्ट येशूको नाममा उहाँका दूतगणहरूले रक्षा गर्नेछ। यहोवा इरे रक्षा गर्नेछ, यहोवा इरे रक्षा गर्नेछ, यहोवा इरे रक्षा गर्नेछ। यहोवा इरे मेरा प्रबन्धक, उहाँको अनुग्रह धेरै छ। यहोवा इरे मेरा प्रबन्धक, उहाँको अनुग्रह धेरै छ। सबै अभावहरू मेटिन्छ। महिमित ख्रीष्ट येशूको नाममा उहाँका दूतहरूले रक्षा गर्नेछन्। यहोवा इरे रक्षा गर्नेछन्, यहोवा इरे रक्षा गर्नेछन्। यस्तो यहोवा इरे रक्षा गर्नेछन्। आफू प्रवेश गर्न सकियोस्। उहाँले हेर्दै हुनुहुन्छ तपाईको हृदय भित्र। हालेलुया। नि पवित्र आत्मा तपाईको बगलमा हुनुहुन्छ प्रिय, तपाईको छेउमा हुनुहुन्छ। के साँच्चै प्रभुले तपाईले प्रभुलाई उचाल्दै हुनुहुन्छ यो बेलामा? के तपाईको आवाजहरूले परमेश्वरलाई खिचिराखेको छ? याद गर्नुहोस्, जति हुन्छ खोज्नुहोस्,
नभेटाउन्जेलसम्म खोज्नुहोस् हालेलुया किनभने येशू तपाईको नजिक हुनुहुन्छ येशू तपाईको नजिक हुनुहुन्छ हालेलुया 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 ओ येशू तपाईको छेउमा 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 पवित्र आत्मा काम गर्दै हुनुहुन्छ काम गर्दै हुनुहुन्छ काम गर्दै हुनुहुन्छ मुख खोल्नुहोस् आवाजबाट आवाजहरूले मुख खोलेर आवाजहरूले शब्दहरूले पवित्र आत्माको नयाँ काम नयाँ अभिषेक बगिराखेको छ रिसिभ गर्नुहोस् लिनुहोस् ग्रहण गर्नुहोस् पवित्र आत्माको काम पवित्र आत्माको शक्ति पवित्र आत्माको भरपुरी तपाईको बीचबाट बगिरहेको छ हालेलुया बगिरहेको छ हालेलुया ओ यस हालेलुया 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 यस ओ यस ती आवाजहरू निस्किँदैछन् पछाडिबाट जसले परमेश्वरलाई खुसी बनाउँछ उहाँले तपाईलाई हेर्दै हुनुहुन्छ प्रिय नजिकबाट यस उहाँले हेर्दै हुनुहुन्छ को मेरो छोरी हो को मेरो छोरा हो जसले मलाई प्रेम गर्छ उहाँले हेर्दै हुनुहुन्छ सबै अभावहरू मेटिन्छ महिमित ख्रीष्ट येशूको नाममा उहाँका दूतगणहरूले रक्षा गर्नेछ यहोवा इरे रक्षा गर्नेछ यहोवा इरे रक्षा गर्नेछ यहोवा इरे रक्षा गर्नेछ हामी शान्त भएर परमेश्वरको आवाजलाई सुन्नेछौँ जुन दिन तपाईको जीवनमा निन्द्रा लाग्दैन थियो जुन दिन तपाईको जीवनमा भोग लाग्दैन थियो जुन दिन तपाई आफ्नो जीवनदेखि वाक्क भएर मर्न चाहनुहुन्थ्यो प्रभु येशू तपाईँ कहाँ पुग्नु भयो पवित्र आत्मा तपाईँ कहाँ पुग्नु भयो अनि तपाईलाई भन्नुभयो मेरो छोरा साहस गर मेरो छोरी साहस गर म तसँग छु अनि उहाँले तपाईलाई समातेर ल्याएर आउनुभयो अनि आज तपाईले जीवन पाउनु भएको छ अनि प्रभुले अन्य भाषा दिन चाहनुहुन्छ बेलामा अगमबाणीहरू दिन चाहनुहुन्छ बेलामा ओ राबा शाखा ओ रिया ला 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 ओ रिया ला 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 Thank you Jesus hallelujah Yes Oh दाजुभाइहरू Yes आराधना गर्छु सारा हृदयले आराधना गर्छु सारा मनले आराधना गर्छु सारा बलले
हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँले हाम्रो आराधना ग्रहण गर्नुभएको छ। थ्याङ्क यू जिजस। सबै आराधना चढाउँछौँ यीशु तपाईँको पवित्र नाउँमा। आमेन।